इत्यपि स भगवान् बुद्धो तथागतो अहन्न सम्यक् सम्बुद्धो विद्या च न सम्पन्न सुगतो लोकविदन अनुत्तर पुरुषोत्तमये सारथि शास्ता देव मनुष्याणां बुद्धो भगवान् इति। भगवान् शाक्यमुनि बुद्ध जुन तिब्बती भाषामा साङ्गे र चोम्देन उहाँले जुन बुद्ध धर्मको उपदेश दिएर नै हामीहरूले बुद्ध धर्म सुन्न पाइराखेका छौँ र बुद्ध धर्म भनेको अत्यन्त गहन र जति पनि जुन धार्मिक प्रणाली छन्, धार्मिक ग्रन्थहरू छन् र स्पिरिचुअल व्यक्तिहरू छन् र बुद्ध धर्ममा लागेका व्यक्तिहरू र अन्य व्यक्तिहरू फरक हुन्छन् भनेर भगवान् शाक्यमुनि बुद्ध स्वयंले नै आफैले ठाउँ ठाउँमा बताउनु भएको छ। हुन त बाहिरबाट हेर्दाखेरि जति पनि धर्महरू छन्, मुस्लिम धर्म, अल्लाह, क्रिस्चियन, जेसस क्राइस्ट र हिन्दू धर्म लगायत अन्य जति पनि धर्महरू छन्, बुद्ध धर्म बाहेक अरू धर्मलाई तीर्थिक भनेर भगवान् बुद्धले नै पाली वाङ्मय र सूत्र मायनमा ठाउँ ठाउँमा बताउनु भएको थियो र अहिले पनि हामीहरूले हेर्न सक्छौँ भने जुन भगवान् बुद्धले आफैले उपदेश दिएको जुन शैली छ, प्रत्येक बुद्धयान, श्रावकयान र महायानलाई यहाँ नेपालमा सम्यक सम्बुद्ध यान पनि भन्ने गरिन्छ, जसलाई हामीले भन्न सक्छौँ कि सम्यक सम्बुद्ध पद प्राप्त गर्ने यान, स्वयं आफू नै बुद्ध हुने यान र एकमात्र यान बुद्धयान पनि भन्ने गरिन्छ, जसलाई बुद्धयान भनिएको छ। किन बुद्धयान भनिएको, किन सम्यक सम्बुद्ध यान भनिएको भन्दाखेरि बुद्ध धर्ममा लागेका व्यक्तिहरू एक दिन सम्यक सम्बुद्ध हुन्छन् भनेर भगवान् बुद्धले आफैले नै महायान सूत्रहरूमा बताएको छ। महायान सूत्रहरूमा हामीले हेर्न सक्छौँ र त्यति मात्रै नभएर अझ बुद्ध भन्ने चाहिँ शब्द सुनेका व्यक्तिहरू समेत पनि एक दिन सम्यक सम्बुद्ध प्राप्त गर्छन् भन्ने महायानका डोहरू सूत्रहरूमा उल्लेख गरिएको छ। त्यसैले नै सम्यक सम्बुद्ध यान भनिएको हो। एक दिन सम्यक सम्बुद्ध हुन्छ ती व्यक्तिहरू जो व्यक्तिले बुद्धमा शरण गएका छन्, शरण लिएका छन् र जुन शरण लिने तरिका थुप्रै नै छन्, जस्तै कि धर्मपदमा बुद्धो बगोमा बुद्धम च धर्मम च गणतम च, बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने, सङ्घको शरणमा जाने, साङ्गेला क्याप्सिचियो, छुएला क्याप्सिचियो, गेन्दुला क्याप्सिचियो भनेर जुन तिब्बती प्रणालीमा भनिएको छ, जसलाई जोपी साङ्गे सम्यक सम्बुद्ध यान, जोपी साङ्गे थेक्पा यराक पनि भनिन्छ भने जुन सम्यक सम्बुद्ध भनेको जोपी साङ्गे मात्रै हो। र यसरी हामीले बुझ्नुपर्छ कि बुद्ध धर्मको हाँगाहरू धेरै नै छन्। धेरै भनेको मतलब यहाँ तीनटा मात्रै अहिले बुझ्न सकिन्छ, श्रावकयान, प्रत्येक बुद्धयान र महायान पनि दुई धारा छन्। जस्तै कि
महायानम च द्विविधम महायानम च द्विविधम पायमता नयो मन्त्र नश्चेति भनेर जुन अद्वैय वज्र सङ्घ तत्त्व रत्नावलीमा बताइएको छ। जुन अद्वैय वज्र भनेको हामीले आफैले पनि गौरव गर्नु पर्दछ कि उहाँ एकजना नेपाली नै हुनुहुन्छ। उहाँ कपिलवस्तुमा जन्मिएका र नालन्दा विश्वविद्यालयमा उहाँ पढेर उहाँ चाहिँ सिद्ध बनेका गुरु। उहाँको समय नारोपा तिलोपाको समयका हुनुहुन्थ्यो भने उहाँको परम्परा अहिलेसम्म पनि कार्य परम्परामा धारा प्रवाह किसिमले चल्दै नै गइराखेको छ। र महायान भनेको दुईटा धारा भएको हुनाले दुई किसिमले अभ्यास गर्न सकिन्छ। एउटा पायमत यान भनेको 10 पायमिताको अभ्यास गर्ने, जस्तै कि दानम, शीलम, क्षमा, वीर्यम, ध्यानम, प्रज्ञा, उपायता, परिधानम, बलम, ज्ञानम, मता, 10 पायमिता 10। यसै जुन अद्वैय वज्रले नै उहाँले जुन तत्त्व रत्नावलीमा बताएको छ। 10 पायमिताको अभ्यास गर्नु नै पायमिता यान हो र 10 पायमिता क्रमबद्ध किसिमले अभ्यास गर्दै गइसकेपछि 10 भूमि पनि प्राप्त गर्न सकिन्छ र पायमिता यानबाट सबैभन्दा चरम सीमामा पुग्नु भनेकै 10 भूमिसम्म मात्रै हो। स्वयं नवग्रन्थहरू नववैपुल्य सूत्रमा पनि 10 भूमिक सूत्रमा पनि उल्लेख गरिएको छ भने र अर्को आयो मन्त्रयान, वज्रयान, सहजयान, फलयान। जुन वज्रयान छ, वज्रयान र महायानमा र श्रावकयानमा अलिअलि भिन्नता छ। कस्तो किसिमको भिन्नता त भन्दाखेरि श्रावकयान र महायानको पायमिता यान स्वयं शाक्यमुनि बुद्ध निर्वाण कायको फर्म भएको निर्वाण काय भनेको कस्तो भन्दाखेरि जुन उहाँको भिक्षु ड्रेस लगाएका हुनुहुन्छ, कपाल सबै खोएका भने तापनि हुन्छ र अलङ्कारहरू केही पनि नभएका, जस्तै कि मुकुट र यहाँ चाहिँ हातमा ब्रेसलेटहरू र अरू बहुरङ्गी पोसाकहरू वस्त्रहरू चिवे नलगाइकन प्रव्रज्या भएका र भिक्षु भएका ड्रेस लगाए उहाँले धर्म देशमा गएको हुन्छ भने वज्रयानमा त्यसै धर्म उपदेश सिकाउन नमिल्ने भएको हुनाले उहाँको आफ्नै रूप फर्मलाई नै ट्रान्सफर्म गरेर, जसलाई वज्रधर दोजे छाङ भएर उहाँले उपदेश दिएको पाइन्छ र दिने चलन, दिने परम्परा, जुन टेम्पा शासन त्यसै नै गएको हुन्छ वज्रयानमा। र त्यसपछि फेरि दोर्जे ठेक्पा जुन वज्रयान छ, यो चाहिँ वज्र सत्वबाट पनि चल्ने गरिन्छ भने अर्को सम्बन्धबद्ध तौरबाट पनि वज्रयान उपदेश दिँदै लग्ने गरिन्छ। र वज्रयानमा कयौँ मेटाफोरिक किसिमले
साङ्केतिक किसिमको पनि हुन्छ भने कयौँ अभिषेकहरू इम्पावरमेन्टहरू वाङहरू पनि दिनुपर्ने हुन्छ, दिएर मात्रै अभ्यास गर्न सकिन्छ। र आगम अथवा लुङ ट्रान्समिसनबाट मात्रै अभ्यास गर्ने परम्परा चल्दै आएको छ र वज्रयान त्यसै नै चल्छ भने महायानको लागि, महायानको पारमितायानको लागि आवश्यक छैन। हुन त वज्रयान र पारमितायान दुइटै नै वास्तवमा महायान नै हुन्। र विशेष गरी हाम्रो देश नेपालमा वज्रयान बढी फस्टाएको छ। अहिले वर्तमानमा थेवाद साहुज्ञानका जुन बिहारहरू, साहुज्ञानका व्यक्तिहरू पनि थुप्रै हुनुहुन्छ भने अहिलेभन्दा धेरै 100-200 वर्ष अगाडि, 1000 वर्ष अगाडि, 1500 वर्ष अगाडि बढी दोर्जे थेक्पा वज्रयानका अभ्यास गर्ने व्यक्तिहरू नै थुप्रै हुनुहुन्थ्यो। र वज्रयानको अभ्यास भनिन्छ कि दुई किसिमले अभ्यास गर्न सकिन्छ। जुन के दोर्जे तन्त्र, के दोर्जे ग्यू, हेवज्र तन्त्र, समुद्रीय तन्त्रहरूमा व्याख्या गरिएको छ कि एउटा क्रमबद्ध किसिमले अभ्यास गर्ने। समुद्रीय तन्त्र अनुसार एउटा वैभाषिक, श्रोक्रान्तिक, त्यसपछि चित्तमातिक, माध्यमिक, त्यसपछि वज्रयानको अभ्यास गरिन्छ भन्ने पनि पाइन्छ भने अर्को जुन क्रमबद्ध किसिमले आवश्यकता नभइकन एकैचोटि वज्रयानको अभ्यास पनि गर्न सकिन्छ भन्ने चाहिँ समुद्रीय तन्त्र उल्लेख गरिएको छ। र हामीहरूले सुन्दै आएका थियौँ कि 84 सिद्धौँका वृत्तान्त, जसलाई द बायोग्राफी अफ 84 सिद्धज बाई अभयदत्त कृति, 84 महासिद्ध पनि भनिन्छ। उहाँहरूको जीवनी हेर्नुभयो भने उहाँहरूले 12 वर्षसम्म अभ्यास गरेको देखिन्छ। हामीहरूले रिसर्च गर्दै जाने हो भने अझ नयाँ नयाँ थप्दै जान सकिन्छ, खोज्न सकिन्छ। भने जुन उहाँहरूको जीवनीमा हेर्दै जाने हो भने जुन उहाँहरूले अभ्यास गरेका तन्त्रका ग्यूका अभ्यासहरू भनेको एकैचोटि नै वज्रयानको अभ्यास गरेको देखिन्छ। हुन त यो सम्भव पनि रहेछ र साथै क्रमबद्ध किसिमले अभ्यास पनि गर्न सकिन्छ। वैभाषिक र श्रोतान्तिक भनेको श्रावकयान हुन्। चित्तमात्रिक माध्यमिक भनेको पारमितायान, प्रज्ञा पारमिता, जुन प्रज्ञा जस्तै वज्र छेदिका प्रज्ञा पारमिता, त्यस्तै गरी अरू थुप्रै शून्यता सम्बन्धी, अनात्म सम्बन्धी, चित्त सम्बन्धी अभिधर्म यिनीहरू चाहिँ सिक्दै जाने र त्यसपछि वज्रयानको अभ्यास सुरु गर्ने। यो पनि एउटा शैली थियो भने अर्को एकैचोटि अभिषेक लिएर, वाङ लिएर, इम्पावरमेन्ट्स लिएर अनि आफूले अभ्यास गर्ने। उहाँहरूले पनि त्यसै नै गएको देखिन्छ। यो जुन 84 सिद्धौँका वृत्तान्तमा हामीहरूले लुइपाको जातक, उहाँको औडान अथवा उहाँको कथा, उहाँको बायोग्राफी, उहाँको लाइफ स्टोरी बताएका थिए भने उहाँका शिष्य जसलाई डारिक्पा भनिन्छ र उहाँ कुन ठाउँको रहेछ त भन्दाखेरि सालीपुत्र नगरको राजा, सालीपुत्र नगरको राजा जसको नाम इन्द्रपाल थियो। राजा भन्ना साथै अधिकांश क्षेत्रीय हुने भएको हुनाले उहाँ चाहिँ क्षेत्रीय थियो। हुन त इन्द्रपाललाई विमल चन्द्र पनि
भन्ने गइन्छ इतिहासविदहरूले। तर ठाउँ ठाउँमा बढी इन्द्रपालको नाम अरू ठाउँमा पनि आउँछ। तर उहाँ चाहिँ शालिपुत्र नगरको क्षेत्रीय राजा इन्द्रपाल थियो। एक दिन उहाँ शिकार गर्न जानुभयो। जाँदाखेरि शिकार खेलिसकेर फर्केर आउँदाखेरि एकजना व्यक्ति देख्नुभयो। अत्यन्त सौन्दर्य, अत्यन्त राम्रो, गोरो, मुख अत्यन्त मुलायम, जिउहरू एकदमै मुलायम, मानव कि क्लेश नभएको व्यक्ति जस्तै देखियो। अत्यन्त भद्र, तर त्यो व्यक्तिको व्यवहार शैली अलि व्यवहारिकमा नमिलेको, जुन माछाको पुँदी लिएर खाइराखेको, पकाएर खाइराखेको यस्तो अनौठो किसिमको देखेको हुनाले राजाले त्यो व्यक्तिलाई किन यस्तो जुन अपक्ष किसिमको सेवन गर्दै हुनुहुन्छ, तिमी हेर्दाखेरि, हजुर हेर्दाखेरि अत्यन्त राम्रो देखिन्छ, साधारण व्यक्ति जस्तो देखिँदैन, महापुरुष जस्तो देखिन्छ। तपाईँको बोली हावभाव अत्यन्त मार्मिक छ, क्लेशले मुक्त भएको व्यक्ति देखिन्छ भन्दाखेरि उहाँहरू दुवैजनाको छलफल भइसकेपछि राजाले धेरै कुरा बताउनुभयो। लुइपाले धेरै कुरा बताइसकेपछि राजाले आफैले सबै चिज, खानादेखि लुगाहरू सबै उहाँले अर्पण गर्ने, चढाउने विचार गरिसकेपछि त्यति मात्रै नभएर राज्य पनि दिने, चढाउने विचार गरिसकेपछि लुइपाले राज्यहरू लिने इच्छा गर्नु भएन र स्वयं राजाले आफ्नै छोरीहरू, राजकुमारीहरू पनि व्यक्तिलाई दिने, चढाउने सम्म पनि बताउनु भयो। न केही पनि ती कुनै पनि आसक्ति नभएको, कामछन्दहरू इच्छा नभएको, सबै मेटाइसकेको, सत्यादृष्टि, श्रीबद्ध परामर्श, विचिकित्साहरू सबै हटिसकेको, कामछन्दहरू, यस्तो द्वेष भावनाहरू सबै हटिसकेको लुइपा उहाँ गुरुले इच्छा गर्नु भएन र संसारप्रति अनित्यता र संसारको दुःख र राज्य राजकाज गर्दाखेरि पाप कर्म हुने कुरा स्पष्ट भइसकेपछि उहाँसँग बिदा लिएर फर्किनु भयो। फर्किँदाखेरि दाहिकपा जुन राजा हुनुहुन्छ इन्द्र, उहाँको राजा हुँदाखेरिको नाम इन्द्रपाल भएको हुनाले इन्द्रपाल उहाँले आफ्नो मन्त्रीसँग छलफल गर्न थाल्यो। छलफल गर्ने क्रममा जुन मन्त्रीले पनि आफूले पनि आफ्नो इच्छा, धर्ममा इच्छा भएको, धर्म गर्ने इच्छा भएको र व्यवहारिक र यस्तो राज्य चलाएर बस्नु, राज्यको भार बोक्नु इच्छा नभएको कुरा बताउनु भयो। राजाको पनि त्यही यस्तै कुरा भएको हुनाले दुवैजना सल्लाह गरेर आफ्नो राजपाट सबै राजाका छोराहरूलाई सुम्पिएर राजाभिषेक गरेर मन्त्री र राजा दुवैजना लुइपाको कुटियामा जानुभयो, लुइपाको आश्रममा जानुभयो र सिद्ध गुरुहरू पहिलाका जुन उहाँहरूको जीवनीमा हेर्ने हो भने उहाँहरू फकीर जस्तो पनि देखिन्थ्यो। उहाँहरूको खासै त्यस्तो घरहरू, ठुला महलहरूमा नबस्ने, मसान च्यानमै बस्ने र मान्छेको अनित्यताको भावना सजिलै गर्ने, अनात्मा शून्यताको भावना सजिलै गर्ने भएको हुनाले जुन मसानमा बस्नुभएको थियो, मसानको च्यानको सँगै आश्रममा बसेको ठाउँमा गएर ढोका टङडङ टङडङ गर्दाखेरि भित्र लुइपाले बाहिर को हुनुहुन्छ भनेर सोद्धाखेरि हामी राजा र मन्त्री कुरा हो भनेर बताउँदाखेरि भित्रै आउनुहोस् भनेर भन्नुभयो। भित्रै विराजमान हुनुभयो। तिनैजना कुराकानी गरिसकेपछि लुइपाले चक्रसम्बर तन्त्र, जुन चक्रसम्बर तन्त्र
चक्र भनेको खोलो, जुन यो घिउ, यो चक्र सम्भव तन्त्रको अभिषेक दिनुभयो उहाँलाई। र अभिषेक दिने क्रममा थुप्रै अभ्यासहरू गएको थियो। ध्यान भावना थुप्रै गर्दाखेरि उहाँहरूको आलमनमा मन शुद्ध हुने, मन अत्यन्त प्रकाशमय जस्तै बनेको अवस्था के हो त भन्दाखेरि इन्द्रपाल राजाले डारिक भनेर चाहिँ भन्न थाल्यो। डारिक भनेर भनेको मतलब केटीहरू, लड्कीहरू भने जस्तै किसिमको त्यस्तो अर्थ पनि आउँदो रहेछ। अनि पत्नीवाला भन्ने पनि अर्थ दिँदो रहेछ। र लुइपाले यो कुरा मनन गर्नुभएको थियो, आफ्नो हृदयमा राख्नुभएको थियो। अभिषेक सकिसकेपछि र तिनैजना केही दिनपछि यो देश नै छोडेर, त्यो ठाउँ नै छोडेर अर्कै ठाउँमा जानुभयो। अर्कै ठाउँ भनेको भितपुर भन्ने चाहिँ ठाउँमा जानुभयो, पुग्नुभयो लुइपा। उहाँले उहाँहरूको दुवैजनाको डारिकपाको चित्तको अवस्था, पूर्वजन्मको कर्म संस्कारहरू इत्यादि सबै प्रष्ट थाहा पाएको हुनाले उहाँले यो व्यक्तिलाई यसै उपाय कौशल्य गयो भने यो चाहिँ मुक्त हुन्छ भन्ने थाहा पाइसकेपछि उहाँलाई एउटा ठुलो जुन रेड लाइन वेश्यालयमा को सँगै लग्नुभयो। लाग्दाखेरि त्यहाँका व्यक्तिहरू, केटीहरू, जुन लड्कीहरूले सँग कुराकानी गर्न थाल्यो। त्यसपछि स्वास्नी मान्छेहरूलाई सोध्यो कि लुइपाले कोही व्यक्तिले, कोही जवान, कोही चाहिँ केटा मान्छे किन्छ भनेर त्यहाँनिर कुराकानी गर्दाखेरि त्यही स्वामिनीलाई सोधेर त्यो चिज, त्यो व्यक्ति राजालाई त्यही चाहिँ बेचिदियो। हुन त यस्तो किसिमको कुराहरू अहिलेको व्यवहारिकमा त्यति मिल्ला जस्तो देखिँदैन। तर कयौँ वज्रयानका, विशेष गरी 84 महासिद्धका गुरुहरू हुनुहुन्छ, अधिकांश राजाहरू भएको पनि देखिन्छ। र त्यस्तै गरी राजकुमारहरू भएको पनि देखिन्छ थुप्रैजना। भने अरू व्यक्तिहरू, तल्ला अरू क्षुद्रहरू पनि थुप्रै देखिन्छ। हुन त धर्मपदमा जातपातको कुनै पनि अर्थ छैन भन्ने कुरा भगवान् बुद्धले नै स्पष्टसँग बताउनु भएको छ। भने जुन राजा हुनुहुन्छ उहाँलाई त्यही बेचिदिनु भयो। 700 तोला सुनमा बेच्नुभयो। र बेचिसकेपछि उहाँले भन्नुभयो कि स्वामिनी, त्यो जुन केटा किनेका केटी हुनुहुन्छ, यो व्यक्तिलाई बेलुका एक्लै सुताउनु, कोही व्यक्तिसँग पनि नसुताउनु भनेर अब जे काम आउनु पर्छ ती सबै यसले काम गर्छ। र दिन प्रतिदिन बिस्तारै तिम्रो ऋण चुक्दै गयो भने, चुक्ता भयो भने यसलाई चाहिँ म लग्छु भनेर पनि भन्न थाल्यो। र राजाले जुन इन्द्रपाल उहाँले अभिषेक ग्रहण गरिसकेको हुनाले र अभिषेक लिइसकेपछि अधिकांश व्यक्तिहरूले साधना पनि गर्ने गरिन्छ भने कति व्यक्तिले गरिँदैन। साँच्चै नै यो जीवनमा केही उपलब्धि हासिल गर्ने हो भने अभ्यास गर्नु उत्तम हुन्छ भन्ने कुरा पनि स्पष्ट देखिन्छ। उहाँलाई इन्द्रपाल राजाले सबै कामहरू गर्न थाल्यो। त्यो ठाउँका जुन थुप्रै लड्कीहरू, थुप्रै केटीहरू जुन वेश्या भएर काम गरेका थिए, तिनीहरूको खुट्टाहरू धुइदिने इत्यादि थुप्रै कामहरू गर्न थाल्यो। वास्तवमा यो किन
लुइपा गुरुले उहाँले गएको त भन्दाखेरि उहाँहरूमा आसक्ति एक थोपा पनि छैन भन्ने कुरा स्पष्ट यहाँ देखिन्छ। जुन केटीहरूको नारी सम्बन्धी चक्र सम्बन्धी ज्ञान राम्रोसँग हुन्छ र वज्रयानमा अभ्यास गर्न सजिलो हुन्छ भन्ने हिसाबले पनि बताएको रहेछ भन्ने कुरा स्पष्ट देखिन्छ यसमा। र जुन उहाँले केटीहरूको ती व्यक्तिहरूको खुट्टाहरू पाउहरू धुइदिने यिनीहरू सबै गर्न थाल्यो। यसै गर्दै जाँदाखेरि वर्षौँ समय बित्यो, झन्डै 12 वर्ष समय बित्यो। बित्दाखेरि एक समय रातिनिर ठ्याक्क 12-1 बजेतिर एकजना जुन त्यहीँ बसिरहेका केटीले आफूले निन्द्रा नलाएर बाहिर जाँदाखेरि उहाँको दाहिकपा जुन नेपाल उहाँको उनीहरू बसेको ठाउँको सँगैनिर ठाउँ दिएको थियो सानो, त्यो ठाउँमा 15 जना केटीहरू पुरै घेरेर मिठो मिठो खुवाएर आसनमा राखेर र पुरै उहाँको कोट्या नै पुरै उज्यालो भएको देखियो। देख्दाखेरि यो अत्यन्त अचम्म भयो भनेर जुन स्वामिनीलाई भन्दाखेरि स्वामिनीले पनि हेर्नुभयो, एकदमै आश्चर्यचकित भएर यो साधारण व्यक्ति जे होइन रहेछ, देवी देवताहरूले पनि सिक्न आइराखेको रहेछ, यो साधारण व्यक्ति होइन भनेर थाहा पायो। भोलिपल्ट सबैजनाले दाइपाले माफी मागेर अनि उहाँहरूलाई उपदेश दिन त्यहीँ बस्न भन्नुभयो। त्यसपछि त्यहाँबाट जुन दाइकपा भनेर प्रख्यात भयो उहाँ त्यहाँबाट फर्किनुभयो र उहाँले जीवनकालमा सयौँ-सयौँजना 500-700 जना जति मुक्त गएका व्यक्तिहरू थिए। उहाँ पनि ससयै खेचलोक जानुभयो, उहाँका शिष्यहरू पनि झन्डै 700 जना ससयै खेचै जानुभयो। त्यसैले गर्दाखेरि जुन ध्यान भावना भनेको दैनिकमै गर्नुपर्छ भन्ने कुरा हामीले स्पष्टसँग बुझ्नुपर्छ। ध्यान भावना गर्दाखेरि सिटिङमा 5-10 मिनट मात्रै होइन कि हरेक समयमा स्मृति सम्झे भएर कानले सुनेको, आँखाले देखेको, पञ्च इन्द्रियकै अभ्यास गरिराख्नुपर्छ भनेर आज यही विश्राम गर्छौँ। एतत् साधन पुण्येन सर्वे सर्वदा प्राप्तवन्तु जयन्तु च कुशलं कर्म भैनम् जन्म मृत्यु जरा व्याधि स्वरूपावर्त पोहिताच मोच्याम सरस्वत्वान दुर्गमान्ध भावसागरात्।